अनि एउटा अर्को सूचना, आफ्नो आफ्नो घरमा ज जसका छोरीहरू नातिनीहरू पनातिनीहरू हुनुहुन्छ, शृङ्गारेर देवी जस्तै बनाउने। अब आमाहरू र हजुरआमाहरूको कला हेर्ने हो भोलि यहाँ, होइन? छोरीलाई कसरी चटिक्क शृङ्गार्नु भएको छ, नातिनीलाई कसरी शृङ्गार्नु भएको छ, त्यस्तो तरिकाको विशेष गरी शृङ्गारेर यहाँहरूले भोलि वेद मन्त्रबाट गुरुवर्गहरूले कन्याहरूको पूजन गर्दै हुनुहुन्छ। मलाई लाग्छ महाराष्ट्रले त 10,000 कन्यालाई निमन्त्रण गर्नुभएको छ देशभरिबाट। त हजुरहरू काठमाडौँ, भक्तपुर, ललितपुर, कृतिपुर, आसपास 77 जिल्ला जहाँबाट हेर्दै हुनुहुन्छ, आफ्ना बच्चीहरूलाई कोटी होममा ल्याएर पूजन गरेर देवीको रूपमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र उनीहरूको आरोग्यताको कामना गर्दै कोटी होमको आशीर्वाद ग्रहण गर्न, अनन्य पुण्य ग्रहणका निम्ति छोरीहरूको पूजन हुँदैछ, कन्या पूजन सबैले लिएर आउनुहोला। राधे राधे। यस्तो अवसर नेपालमा कहीँ पनि पाइँदैन, तर महाराजजीले जहाँ जहाँ अनुष्ठान गर्नुहुन्छ त्यो अनुष्ठानमा पनि जहाँ मन खुल्छ अलिकति त्यहाँको परिवेशले हृदय पुल्लकित हुन्छ, त्यो भयो भने महाराजी मुसुक्क हाँस्नुभयो भने देवीहरूको पूजन अनि हाम्रो ज्येष्ठ नागरिकको पूजन हुन्छ, होइन महाराजी? त्यहाँ ज्येष्ठ नागरिकको पूजन यहाँ चाहिँ सोमबार, कति वर्षदेखि? 70 वर्षदेखि। कति हुनुहुन्छ 70 वर्षदेखि माथि हात उठाउनुहोस् त? यहीँ त यति हुनुहुन्छ, नेपालभरि कति हुनुहुन्छ होला है? ल, सबै आउनु होला 70 वर्षदेखि माथिका आमा बाबाहरू सोमबार। जय हो, राधे राधे।